कलर है ना। गाड़ी खाली लिएर आएको भने त हुन्छ नि, यहाँ त बेच्न नपाउने भनेर झन् हिजो इलाका परिकारले सबैले यहाँ विज्ञप्ति निकालिरहेछ। अरू पसलहरू बन्द छन्, साना पिना पनि त व्यापारी, त व्यापारी हो नि सबै, खै त्यो पनि छैन भने राति गाडी मगाएछ। हामीलाई पनि पार्टीले फोन गरेको थियो, सामान पठाउँदै पठाइदिनु पर्छ भयो, पर्दैन बेच्नु नपाउने भएपछि किन लिएर आउँदै स्कुटीले गएर खाना ल्याएन अनि उनीहरूले मगाएको छ। जहिले अब कति दुई बजे पसलिरहन्छ कि यसको पसल त 9 बजे भन्दा पछाडि पाइँदैन नि त। 9 बजे पछाडि पनि फेरि इलाका प्रहरीकालेबाट त्यो स्टाफ आएर त्यहाँबाट सरकारी किनेर लिएर जाने, उसले चाहिँ भित्र मान्छे चाहिँ घरै बेचिरहने। दाइ हजुर यो समितिको अध्यक्ष हो, समितिमा आवत छ हजुर। मलाई समिति पनि चाहिँदैन भन्छ, केही पनि चाहिँदैन भन्छ। अब लिएर आयो सामान लिएर आयो, ऊ आफ्नै डिस्पोज गरेकै राम्रो हो एकचोटिको लागि। मन त कसै पनि मान्दैन, तर चाहिँ गर्नुपर्ने हो, पर्छ गर्नु पर्यो। भनेपछि तिमीलाई एकछिन थर्काए भिडियो लाइभ गऱ्यो भने हामी आए पनि होइन। सबै इन्डियाको आन्टी पत्रिका हेर्नु त त्यसले मोदीलाई फोन गरे जस्तो है अघि कडा कडा अङ्कल कडा
हेलो बोलियो ए काले भाई पनि ओए हजुरले यस्तो के उनले नट भाइकिन सभ्यताले मानवताको हिसाबले सोशल एनिमल जसरी कुरो गर्नुस हजुरले है सबैजना एउटा तरिकाले हैन कि यसरी गर के हजुरले बोलेको हामीले सुनियो भने मार्नियो भने मारि हाल्नुस दुई चार हजुरले हात लात हालेर हजुरले सुन्नुस् हैन तिमीले सरी फिल गरे हैन समझदारी सब सब मिले तो माफ मग होना मिले सब मिल्च समय धर भैस सब महीना देखि भूलि राखे तिम तो अदू वहीं थे फिर हेल्प तर आता तुम्हें व्यापारी हो समझदारी सब सित करने व्यापारी हो तुम भिडियो सीडियो डिलिट करते फोन का मोबाइल लिया तो भिडियो डिलिट कर मं ते आकर्षित हजार संलग्न अपना पे है